नमस्कार, यो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट, म रोजिना रावल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। राष्ट्रपति र प्रधानमन्त्री बीच भेटवार्ता, राष्ट्रसङ्घको महासभामा सहभागिताबारे उनीको रिपोर्टिङ, बङ्गलादेश हुँदै अन्य देशमा बिजुली निर्यातका लागि काम गर्न ऊर्जा अधिकारीलाई निर्देशन। ओलीको सरकारमा बढ्दो दबदबाले छायामा काङ्ग्रेस, सभापति देउवालाई प्रधानमन्त्री बन्न मात्रै पालो पर्खन नहुने नेताहरूको सुझाव, औसिएको विपक्षीले सक्रियता बढाउँदै। दसैँमा गाउँ जानेहरूको संख्या बढ्दै, बाढी पहिरोले पनि छेकेन। नेपाल एयरलाइन्सको न्यारो बडी जहाजले फुलपातीका दिन काठमाडौँ भैरवहा उडान गर्ने। इजरायल हमास युद्धको वर्ष दिन पुरा, युद्धका कारण धेरै नागरिकले पीडा भोग्नु परेको अमेरिकी राष्ट्रपति बाइडेनको भनाई, लेबनानसँगको सीमामा इजरायली सेनाको मृत्यु। र घाइते तथा मृगौला पीडित कराटेका दुई खेलाडीलाई कल्याणकारी कोषद्वारा आर्थिक सहयोग, आगामी कार्तिक 3 गतेदेखि दोस्रो हेटराज कप फुटबल प्रतियोगिता हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्नु भएको छ। परराष्ट्र मन्त्री डाक्टर आरजू राणासहित प्रधानमन्त्री ओली राष्ट्रपति भेट्न शीतल निवास पुग्नु भएको थियो। भेटमा प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिने गरी भएको अमेरिका भ्रमण फलदायी र प्रभावकारी बनेको ब्रिफिङ गर्नुभयो। राष्ट्रपति पौडेलले पनि भेटका क्रममा कुरा राख्नु भएको थियो। राष्ट्रपति पौडेलले सुशासन र रोजगारीबारे जिज्ञासा राख्नु भएको उहाँका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीले भने दुई ठुला दल मिलेर बनेको सरकारले सुशासन र विकासमै जोड दिइरहेको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले ऊर्जा विकास कार्ययोजनाका विषयमा आज मन्त्री र उच्चाधिकारीहरूसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको छलफलमा आगामी सन् 2035सम्ममा 28,500 मेगावाट क्षमताको विद्युत उत्पादन गराउन कानुनी नीतिगत, संस्थागत एवं प्रक्रियागत सुधारका साथै उत्पादन पूर्वाधार, व्यापार र वित्तीय स्रोतको व्यवस्थापनका कार्यक्रमलाई छिटो छरितो रूपमा अघि बढाउने निष्कर्ष निकालिएको छ। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेल, परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवा, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का, मुख्य सचिव एकनारायण आर्य लगायत सहभागी छलफलमा ऊर्जा र सिँचाइ क्षेत्रका पूर्वाधार विकास आयोजना कार्यान्वयनमा वन वातावरण र जग्गा प्राप्तिसँग जोडिएका समस्याको पहिचान गरी समाधानका उपायमाथि विमर्श गरिएको मन्त्रालयले जानकारी दिएको छ। बैठकमा प्रधानमन्त्री ओलीले प्रक्रियागत ढिलाइ र नीतिगत अस्पष्टताका कारण तोकिएको समयमा लक्ष्य हासिल नहुने र लागत बढ्ने स्थिति अन्त्य गर्न निर्देशन दिनुभयो। उहाँले उत्पादन बढ्दो रहेको स्थितिमा विद्युत व्यापारमा विविधीकरण गर्दै बङ्गलादेशमा बिजुली निर्यात गर्न भारतको डेडिकेटेड ट्रान्समिटर लाइन बनाउने र बङ्गलादेश हुँदै अरू मुलुकमा पनि निर्यात गराउने गरी लाग्न आग्रह गर्नुभयो। उहाँले आयोजनाका मुआवजा र प्रसारण लाइनका विवाद मिलाउन तथा नेपाल विद्युत प्राधिकरणलाई औचित्यता र कार्यक्षेत्रका आधारमा व्यवस्थित रूपमा सञ्चालनमा ध्यान दिनुपर्ने बताउनुभयो। आगामी सन् 2035सम्ममा 28,500 मेगावाट क्षमताको विद्युत उत्पादन गराई खपत र निर्यात गरी मुलुकलाई 2.65 खर्ब आय हुने कार्ययोजनाको लक्ष्य रहेको छ। प्रधानमन्त्री ओलीको पहिलो कार्यकालमा 2072 फागुन 6 गतेको मन्त्री परिषदको बैठकले राष्ट्रिय ऊर्जा सङ्कट निवारण तथा विद्युत विकास दशक सम्बन्धी अवधारणा पत्र र कार्ययोजना स्वीकृत भई कार्यान्वयनमा आएको थियो। सोही कार्ययोजनाको जगमा विक्रमसम्म 2075 जेठ 1 गतेदेखि मुलुक लोड सेडिङ मुक्त भएको थियो। खानेपानी मन्त्री प्रदीप यादवले मेलम्ची खानेपानीको अवरोध खुलाउन मेलम्चीका स्थानीयहरूको घरमा नै पुगेर अनुरोध गर्ने बताउनु भएको छ। मन्त्री यादवले दक्षिणकालीका जनतालाई आफूले घरमा नै पुगेर बिन्ती बिसाएपछि खानेपानी सहज रूपमा नक्खु क्षेत्रमा ल्याएको भन्दै विपदको समयमा मेलम्ची पनि स्थानीयहरूको घरमा नै पुगेर अवरोध हटाउन आग्रह गर्ने बताउनु भएको हो।
उहाँले मेलम्चीका स्थानीयहरूको चारवटा मागसहित अवरोध गरिरहेको भन्दै सरकारले वार्ताको माध्यमबाट समाधान गर्ने बताउनु भयो। मेलम्चीवासीको मागमा सहमति नजिक पुगेको जानकारी समेत उहाँले दिनुभयो। मुलुकमा असहज परिस्थिति रहेको भन्दै मन्त्री यादवले अहिलेलाई मुलुकको परिस्थिति बुझ्न मेलम्चीवासीसँग आग्रह समेत गर्नुभयो। सञ्चारकर्मीसँगको कुराकानीमा उहाँले अहिले आन्दोलन गर्ने बेला नभई एकअर्कालाई सहयोग गर्ने समय रहेको बताउनुभयो। बाढी पहिरोले खानेपानीमा मात्रै करिब 3.5 अर्बको क्षति पुर्याएको समेत उहाँले जानकारी दिनुभयो। विपद व्यवस्थापनबाट खानेपानी पुननिर्माणको काम गर्ने तयारी गरेको बताउनुभएका उहाँले सरकारले तत्कालका लागि काठमाडौँ उपत्यका खानेपानी मार्फत चल्ने मेसिन मर्मत गर्ने नयाँ मसिन खरिद गरी काम गर्ने प्रश्न पार्नुभयो। कि उहाँहरूले अहिले विपदको बेलामा अहिले आफत परेको बेलामा नेपाली नागरिकमाथि एउटा वज्रपात परेको बेलामा उहाँहरू साथ दिनुहुन्छ मलाई विश्वास छ। त्यस कारण मैले उहाँहरूलाई आग्रह पनि गरेको छु, मैले विन्ती पनि गरेको छु कि अहिलेको बेला आन्दोलनको बेला छैन, अहिलेको बेला एकअर्कालाई सहयोग गर्ने बेला हो, एकअर्काको चाहिँ दुःखमा साथ दिने बेला हो। अहिलेको बेलामा पानीको लागि काठमाडौँ उपत्यकावासी तर्सिरहेको छ, यति ठुलो अविरल वर्षा आयो, यति ठुलो क्षति भयो। काठमाडौँ उपत्यकामा मेलम्चीको पानी दसैँ अघि ल्याउने तयारी गरिरहेको उहाँले बताउनुभयो। मौसम विभागसँगको सल्लाहमा मेलम्चीको खाने खोल्ने सरकारको तयारी रहेको, मेलम्चीको पानी खोल्ने सरकारी तयारी रहेको उहाँको भनाइ छ। अब बाँकी समाचार। सहकारी संसदीय विशेष छानबिन समितिले 3 महिना बढी लगाएर तयार पारेको प्रतिवेदन प्रतिनिधि सभाबाट नेपाल सरकारलाई हस्तान्तरण भइसक्दा पनि पीडितको बचत रकम फिर्ता गर्नतर्फ सरकारले कुनै पनि तदारुकता देखाएको छैन। पछिल्लो क्रममा राजनीतिक स्वार्थ साथमा केही विवादित व्यक्तिलाई पक्राउ गरे जस्तो गरेको सरकार पछिल्लो क्रममा सहकारी प्रतिवेदन कार्यान्वयनमा सेलाएको देखिन्छ। एक रिपोर्ट। 5 दल सम्मिलित 7 सदस्यीय टोलीले झन्डै 100 दिन लगाएर तयार पारेको सहकारी छानबिन प्रतिवेदन अहिले सरकारको दराजमा थन्किएको देखिन्छ। समितिले प्रत्यक्ष रूपमा 40 सहकारीलाई छानबिनको दायरामा लिएर अन्य देशैभरिको सहकारीको समस्या समाधानका लागि सुझाव स्वरूप तयार पारेको प्रतिवेदन प्रतिनिधि सभा मार्फत नेपाल सरकारलाई 31 गते हस्तान्तरण गरेको थियो, जसको कार्यान्वयनमा सरकारले आलताल गरिरहेको देखिन्छ। समितिले कारवाही गर्न सुझाव दिएका व्यक्तिहरूलाई पनि पक्राउ गरी अनुसन्धानको दायरामा ल्याउन सकेको देखिँदैन। सूर्यदर्शनका पूर्व सञ्चालक छविलाल जोशी र जीवी राईको प्रेमिका पक्रनुलाई सरकारले ठुलै उपलब्धि हात पारेको अर्थमा प्रचारबाजी गरे पनि सहकारी मसिया ठग जीवीको कठाल्नो अझै समात्न सकेको छैन। विदेशमा फरार 29 जनामध्ये इमेज बच्चा तथा ऋण सहकारीका अध्यक्ष तथा बागलुङ धोरपाट नगरपालिकाका मेयर देव कुमार नेपालीलाई भारतबाट पक्राउ गरेर बागलुङ पुर्याइएको छ। अझै 28 जना फरार छन्। सहकारी पीडितहरूले आफ्नो बचत फिर्ता पाउने आशामा ज्यान समेत फालेका छन्। केहीको घरबार नै तबाही भएको देखिन्छ। छानबिन समितिले द्रुत गतिमा अनुसन्धान गरेर प्रतिवेदन तयार गरे पनि कार्यान्वयन पक्ष भने छोरी कुटेर बुहारी तर्साउने शैलीमा अघि बढेको छ। अर्थात् सरकारले रवि लामी छानेका नम्बरी जोडी छविलाललाई छानेर उठाए पनि रविलाई कानुनी दायरामा ल्याउन सकेको छैन। छानबिन समितिले तयार पारेको प्रतिवेदन कार्यान्वयनका लागि असोज 2 गते मन्त्री परिषद बैठकबाट 3 वटा मन्त्रालयमा पठाइएको देखिन्छ। सार्वजनिक रूपमा स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सहकारी पीडितहरूको रकम फिर्ताका लागि कुनै पनि कसुर बाँकी नराख्ने अभिव्यक्ति दिएका थिए, तर त्यसको कार्यान्वयन पक्ष भने फितलो देखिएको छ। लगानीकर्ताहरूको नडुबोस्, ठग्ने मनसाय भएका मान्छेहरूले ठग्न सफलता प्राप्त नगरून्। कतिपय मान्छेहरूको बारेमा चाहिँ जति जेसुकै भए पनि प्रश्न उठाउनै पाइँदैन। नेपाल अहिले त यस्तो भनेको छ, प्रश्न उठाउने कुवाउ भनेर आउँछ। सरकार यस्ता कुराहरूसँग कुनै कम्प्रोमाइज गर्ने मुडमा पनि हुँदैन। प्रधानमन्त्री ओलीले केही सक्रियता देखाएसँगै पोखरा स्थित सूर्यदर्शन सहकारीको बचत अवचलन अभियोगमा गोर्खा मिडिया नेटवर्कका सञ्चालक मध्येका एक
पूर्व डिआइजी छविलाल जोशीलाई असोज 7 गते प्रहरीले काठमाडौँको शङ्खमूलबाट पक्राउ गरेर पोखरा पुर्याएको छ। उनका साझेदार एवं गोर्खा मिडिया नेटवर्कका प्रबन्ध निर्देशक एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई पक्राउ गर्ने योजनाबाट तत्काललाई प्रहरी राजनैतिक चलखेलका कारण ब्याग भएको देखिन्छ। सहकारी छानबिन समितिले सहकारीको रकम गोर्खा मिडियामा प्रवाह गराइएको प्रकरणमा रासोपा सभापति लामिछाने, सूर्यदर्शन सहकारीका सचिव कुमार रम्तेल, गोर्खा मिडिया नेटवर्कका पूर्व सञ्चालक छविलाल जोशी र गोर्खा मिडियाका सञ्चालक जीवी राईलाई कारवाहीका निम्ति सरकार समक्ष सिफारिस गरेको थियो। सोही आधारमा छविलाल जोशी र कुमार रम्तेल पक्राउ परे पनि रवि र जीवीलाई भने अनुसन्धानको दायरामा ल्याउन सकेको देखिँदैन। रविले आफ्नो बचाउमा आफूले सहकारीबाट रकम लिएको कुनै आधार प्रमाण नरहेकाले छानबिन समितिले गरेको कारवाहीको सिफारिस आफ्नो हकमा लागू नहुने दावी गर्दै आएका छन्। उनले सहकारी छानबिन समिति सहकारी बचतकर्ताको समस्या समाधान गर्नभन्दा पनि आफूलाई व्यक्तिगत रूपमा फसाउनका लागि परेको आरोप लगाएका छन्। सहकारीको विषय यति पेचिलो बनाइयो, यसलाई यति अति राजनीतिकरण गराइयो कि पीडितका पीडा एकातिर राजनीतिको रोटी सेक्ने काम अर्कोतिर भएको हुनाले त्यसको सबैभन्दा ठुलो पीडितका रूपमा मैले आफूलाई नै चित्रित गर्ने गरेको छु। सहकारी पीडितलाई न्याय दिने भन्दा पनि रवि लामिछानेलाई कहाँबाट फसाउने भन्ने कुरामा थियो भन्ने कुरा त सिङ्गो देशले देखेको छ नि। सरकारले सहकारी प्रकरणलाई राजनैतिक मसला बनाएको तथ्य नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ र लेखा समितिका सभापति एमालेका सांसद ऋषिकेश पोखरेललाई सहकारी प्रकरणमा काखी चापेको विषयले उदाङ्ग बनाएको छ। छविलाई पक्रिने सरकारले धनराज गुरुङ र ऋषिकेशलाई पक्राउ गरेर किन कारवाहीको दायरामा ल्याउने हिम्मत राख्दैन भन्ने प्रश्न चौतर्फी उब्जिरहेको देखिन्छ। यसले सरकारले सहकारी समस्या पीडित बचतकर्ताको समस्या समाधान भन्दा पनि राजनैतिक हतियार बनाएको प्रश्न हुन्छ। सहकारीको रकम अवचलन गरेर 29 जना व्यक्ति फरार भएको समितिको प्रतिवेदनमा उल्लेख छ। त्यसमा 1 जना देवकुमार नेपाली मात्र पक्राउ परेका छन्। सरकारले फरार व्यक्तिहरूको सम्पत्ति रोक्का गरेको बताएको छ, तर रोक्का भएको सम्पत्तिलाई लिलामी गरेर पीडित बचतकर्ताको रकम फिर्ता हुनेतर्फ सरकारको कुनै पनि जोडबल देखिँदैन। बचतकर्ताले खाई नखाई 1-1 रुपियाँ गरेर जम्मा गरेको रकम फिर्ता हुनेमा अझै संशय पैदा भएको देखिन्छ। यो हो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ। नेपाल एयरलाइन्सको न्यारोबडी विमानले फुलपातीको दिन काठमाडौँ भैरवाह उडान गर्ने भएको छ। दशैंका बेला आन्तरिक उडानमा परेको यात्रुको चाप हटाउने उद्देश्यले नेपाल वायु सेवा निगमको 158 सिट क्षमताको न्यारोबडी विमानले फुलपातीका दिन आन्तरिक उडान गर्ने भएको हो। नागरिक उड्डयन प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भूलले निगमको न्यारोबडी विमानलाई 24 गते फुलपातीका दिन उडान अनुमति जारी गरिएको जानकारी दिनुभयो। यो विशेष चार्टर उडान काठमाडौँबाट बिहान 11 बजे उड्ने र भैरवाहबाट मध्याह 12:30 बजे यात्रु लिएर काठमाडौँ फर्किने तालिका स्वीकृत भएको प्राधिकरणले जनाएको छ। काठमाडौँबाट बाहिर जाने यात्रुको चापलाई ध्यानमा राख्दै प्रति व्यक्ति एकतर्फी 7,000 रुपियाँ भाडामा यो रुटमा उडान गर्न लागि निगमले जनाएको छ। भैरवाहबाट काठमाडौँका लागि 3,890 रुपियाँ भाडा तोकिएको छ। यस उडानका लागि निगमको कार्यालय वेबसाइट र आफ्नो मोबाइलबाटै अनलाइन टिकट समेत लिन सकिने जनाइएको छ। गृहमन्त्री रमेश लेखकले आज पनि बाढी प्रभावित क्षेत्रको निरीक्षण गर्नुभएको छ। गृहमन्त्री लेखकले हालै आएको बाढी पहिरोले क्षति पुर्याएका क्षेत्रको स्थलगत अनुगमन गर्नुभएको छ। आज पनौती नगरपालिका 12, बेथान्चोक गाउँपालिका 4 लगायतका क्षेत्रमा गृहमन्त्री लेखक पुग्नु भएको हो। त्यसक्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै गृहमन्त्री लेखकले राहत वितरणका साथै सडकको अवरोध हटाउने, खानेपानी विद्युत लगायतका आधारभूत सेवा सञ्चालन गर्ने भएको बताउनुभयो। लगतै पुनर्स्थापना तथा पुननिर्माणमा जुट्ने उहाँले बताउनुभयो। उहाँले स्थानीय जनप्रतिनिधिहरूलाई पूर्ण रूपमा क्षतिग्रस्त भएका घरहरूको लाभग्राही पहिचान गरेर पठाउन आग्रह समेत गर्नुभएको छ। लाभग्राही पहिचान भएर आएको 3 दिनभित्र अस्थायी आवास बनाउन पहिलो किस्ता पठाउने र खानका लागि 5 जनासम्म सदस्य भएको परिवारलाई 15,000 र बढी भए 20,000 रुपियाँ उपलब्ध गराउने उहाँले बताउनुभयो। यसअघि हिजो आइतबार ललितपुर जिल्लास्थित बाढी पहिरो प्रभावित गोदावरी, देवीचौर, टिका भैरव लगायत विभिन्न क्षेत्रको निरीक्षण गर्नुभएको थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि यो हो समाचारमा स्वागत छ। अब बाँकी समाचार। राजनीतिक स्थायित्व र संविधान संशोधनको बहानामा माओवादीलाई देखाइदिन एमाले बोकेको काङ्ग्रेस अहिले पेलिन थालेको छ। अहिले काङ्ग्रेसका मन्त्रीहरू अरूलाई अधिकार दिनै नचाहने प्रधानमन्त्री केपी शर्मा ओलीको शैलीको शिकार बन्दा बदनामीको मारमा समेत छन्। जहाँ सरकार र पार्टी सुदृढीकरणसँगै लाने ओलीको अर्को अस्त्र पनि कायम रहँदा प्रधानमन्त्रीकै लागि काङ्ग्रेसले के त्याग्छ भन्ने प्रश्न पेचिलो बनेको हो। गत साताको भारी वर्षा र बाढी पहिरोका कारण देशमा वितण्डा मचिँदा सबैभन्दा आलोचनाका पात्र गृहमन्त्री रमेश लेखक बने। ललितपुरको नखुमा बाढीले चारजना बग्दा समेत उद्धार गर्न नसकेको भन्दै उनीमाथि नागरिक आक्रोशित हुँदा सो समयका कार्यवाहक प्रधानमन्त्री प्रकाश मानसिंह पनि प्रश्नको घेरामा परे। उनीहरूमाथि आम नागरिकले सरकारका रूपमा प्रश्न गर्दा सत्ता सहयात्री दलले भने उनीहरूको पार्टीमाथि तारो बनायो, अर्थात् कार्यवाहक सरकार फेल भएको रूपमा बनेको भाष्यलाई बल पुग्ने गरी एमालेका नेताहरू बोल्दा यसको अर्थ हुन्थ्यो नेपाली काङ्ग्रेसका मन्त्रीहरूले काम गर्न सकेनन्। जहाँ सिंह सक्रिय हुन नसक्नुमा भने प्रधानमन्त्री तथा एमालेकै अध्यक्ष केपी शर्मा ओली कारण थिए। काङ्ग्रेसले अविश्वास गरेको ठान्ला भनेर मात्रै कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी सिंहलाई दिएर अमेरिका उडेका ओलीले मन्त्री परिषदको बैठक बसाउन दिएनन्। सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङकै भनाइमा समेत सिंहलाई चलाउँदै गर्नु भनेर हिँडेका ओलीले आफू आएपछि मात्रै मन्त्री परिषदको बैठक बस्ने बताएका थिए। प्रधानमन्त्रीज्यूले क्याबिनेटको बैठकमा उहाँ न्युयोर्क जानुभन्दा अघिल्लो बैठकमा चाहिँ के भन्नुभएको थियो भन्दाखेरि कार्यवाह प्रधानमन्त्री उपप्रधानमन्त्री प्रकाश कुमार सिंह हो, उहाँ नयाँ निर्देशन तपाईँले चलाउने भनेर भने अनि क्याबिनेटको बैठक चाहिँ म आएपछि नै बसाउँदा भनेको त्यही मात्रै हो नि। तर ओलीको यही कामले सरकार भन्दा काङ्ग्रेस बदनाम भयो। सरकारी संयन्त्रहरू सञ्चालन हुन नसकेको र विपदमा सरकारको उपस्थिति नदेखेको कारण यसैलाई मानिँदा राहत र उद्धारमा पनि यसले प्रभाव पार्यो। फलत काङ्ग्रेसका महामन्त्री गगन थापाले समेत आफ्नै मन्त्रीहरूको आलोचना गरे। यसअघि नै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले समेत ओली सरकारमा बसेर काम गर्न गाह्रो परिरहेको बताएका थिए। यो चोटि पनि उनी आलोचनाका एक पात्र बन्दा आफू मात्र जोगिने ओली चरित्रले काङ्ग्रेसभित्र प्रश्न उब्जाएको छ। यसले सभापति शेरबहादुर देवालले प्रधानमन्त्री पाउने आशमै एमालेको पेलान किन सहने भन्ने प्रश्न पेचिलो बन्दैछ। यसै पनि प्रमुख प्रतिस्पर्धी एमाले भएकाले सँगै रहेर पनि फरक देखिनुपर्ने दबावमा काङ्ग्रेस छ। त्यसमाथि मिसन 84 भन्दै पार्टीको अभियान पनि चलाउने तथा सत्ताबाट सो रणनीतिलाई फाइदा हुने गरी एमाले प्रस्तुत भइरहेको छ। यसको पेलानमा काङ्ग्रेस नै पर्ने पक्का हुँदा चुनावी सरकार चलाउन पाइने फाइदाले मात्र यो क्षति न्यूनीकरण गर्ने अवस्था देखिँदैन। त्योभन्दा महत्त्वपूर्ण त सरकारको मुख्य एजेन्डा संविधान संशोधन र नागरिकको निराशा चिर्ने विषयमै प्रगति शून्य छ। यही कारण डाक्टर शेखर कोइरालाले सरकार सहमति अनुसार अघि नबढेको सार्वजनिक अभिव्यक्ति नै दिँदा कोसीमै मन्त्री नदिएर देउवालाई उनले अटेर गरिरहेका छन्। सभापति देउवा र महामन्त्री गगन थापाको निकटताका बीच उनी यसै पनि फरक ढङ्गले बढ्ने अवस्था छ। त्यसको प्रहार सरकारको कमजोरीबाटै सुरुवात गर्ने अवस्थामा उनी रहँदा अरू नेताहरूले समेत दुई महिनामै यति अप्ठ्यारो बनेका ओलीलाई अझै 22 महिना कसरी झेल्ने भन्ने सोचमा पुगेका छन्। हाम्रो नेपाली काङ्ग्रेसको सभापतिलाई प्रधानमन्त्री बनाउनको लागि समयका लागि पर्खिने काम मात्रै अहिले काङ्ग्रेसमा गएका मन्त्री परिषदले अथवा काङ्ग्रेस होल काङ्ग्रेसले नै गर्न हुँदैन। दुईवटा ठुला राजनीतिक दल मिलेर सरकार बनाउनु भनेको चाहिँ यो सत्ता लुलुप मात्रै हुने हो, सत्ता केन्द्रित मात्रै हुने हो। सत्तामा रहेर भने नि अनावश्यक र अप्राकृतिक कुराहरू मात्रै गर्ने हो, अनियमित कुराहरूलाई बढावा दिने हो भन्ने किसिमको सन्देश जनतामा नजाओस् जुन कुरा गइराखेको छ। अहिले भू राजनीतिक अवस्था समेत प्रतिकूल बन्दैछ भने भारत र ओलीको सम्बन्ध सुधार्न काङ्ग्रेसले सकेको छैन। त्यस्तै सरकारले काम नगरे दुई ठुला दल बेकामै भएको सन्देश एकैचोटि जानेछ। यसले पालै नआई प्रश्नको घेरामा पर्ने डरमा समेत काङ्ग्रेस देखिन्छ। यता चेतिएको जस्तो देखिने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समेत काङ्ग्रेसप्रति नरम छन्। यसले के का लागि ओलीलाई बोकिरहने भन्ने प्रश्न स्वाभाविक छ। बरु यो अवस्था एमालेकै कारण आएको भाष्य निर्माण हुन मात्रै ढिला हुँदा ओलीलाई नफाप्ने दुई तिहाई आफ्ना लागि पनि किन घातक हुन दिने भन्ने अर्को बहस छ। फलत प्रधानमन्त्रीकै लागि काङ्ग्रेसले के त्याग्छ भन्ने प्रश्नको उचित उत्तर दिनुपर्ने अवस्थामा सभापति र महामन्त्री रहँदा आफ्नो पार्टीको उपस्थिति देखाउने निर्णय गर्नुपर्ने दबावमा काङ्ग्रेस देखिन्छ। विपदका समयमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सक्रियताले चर्चा पाएको छ। सरकार नभेटिँदा जिम्मेवार प्रतिपक्षको भूमिकासम्मको उनको कदम सराहनीय भए पनि क्षणिक चर्चाकै भरमा उनी आफूलाई प्रधानमन्त्रीको दर्जाभन्दा माथिको नेतादेखि लेलिनसम्मै देख्न र तुलना गर्न थालेका छन्।
जुन माओवादी आफैका लागि प्रतिपादक हुने देखिन्छ। एक रिपोर्ट। अघोषित छाया सरकार मार्फत विपदको समयमा सरकार नपुगेका ठाउँमा प्रतिपक्ष माओवादी पुग्यो। यसलाई सरकार असफल भएको र सशक्त प्रतिपक्षको भूमिका माओवादीले निर्वाह गरेको रूपमा हेर्दा यो सक्रियतालाई माओवादीले भने आफू सफल भएको र विरासत फर्कनै लागेको सम्मका रूपमा हौसिदा उसका लागि अर्को दुर्घटनाको प्रस्थान बिन्दु बन्न सक्ने जोखिम पनि त्यत्तिकै मात्रामा छ। काङ्ग्रेस एमालेको मिलन र सरकार बनाउने अरू विकल्प बाँकी नरहेपछि प्रतिपक्षमा पुगेको माओवादी अब जनताको बीचमा गएर आफ्नो शक्ति फर्काउनेदेखि सङ्गठन तिखार्नेसम्मका अभियानमा छ। भलै भातृ संस्था अखिल क्रान्तिकारीको महाधिवेशनबाट नेतृत्व छान्न समेत तोडफोड गर्नुपर्ने अवस्था रहे पनि पछिल्लो पटक अध्यक्ष प्रचण्डले देखाएको सक्रियतालाई माओवादीले ब्रान्डिङ गर्न थालेको छ। यतिसम्म कि प्रचण्ड स्वयं देशको प्रधानमन्त्री भन्दा पनि आफू नै ठूलो भए जस्तो अनुभूति भएको देखि प्रतिपक्षमा पुग्दा समेत आफूलाई इङ्ल्यान्डबाट प्रधानमन्त्रीकै हैसियतमा खुमलटारमा पत्र आएको भन्दै प्रधानमन्त्री भन्दा पनि आफू ठूलो दर्जाको नेता भएको जस्ता आत्मरतिमा रमाउँदा पार्टीका नेताहरूले भने उनलाई लेलिनसँगै तुलना गर्न भ्याइरहेका छन्। विश्व राजनीतिक रङ्गमञ्चमा प्रचण्ड एउटा असाधारण खालको राजनीतिक ब्रान्ड बनेको छ। 1914 लेनिनले त्यो प्रथम विश्वयुद्धबाट जन्मेका अन्तर्विरोधहरूको हल गर्दै 1917 महान समाजवादी क्रान्ति गर्नुभएको थियो। ठिक त्यस्तै गरी हाम्रो नेतृत्वलाई, हाम्रो पार्टीलाई र सिङ्गो नेपाल देशलाई त्यो अवसर मिलेको छ। 3 करोड नेपाली जनताको विश्वास जित्न सकियो भने धरतीको कुनै तागतले हामीलाई हल्लाउन सक्ने छैन। हुन त 9 वर्षदेखि निरन्तर सत्तामा बस्दा समेत जनयुद्धका मर्मको सम्मान गर्न नसक्दा उनको पार्टी खिँदै गइरहेको थियो। सरकार बनाउन अफर नआउँदासम्म प्रचण्डलाई यो टुटेको जनमत फर्काउने समय पनि हो। आफूलाई सक्रिय देखाउँदै सरकारलाई च्यालेन्ज गर्ने रणनीतिमा प्रचण्ड अहिले देखिएका छन्। विपदका समयमा सरकारभन्दा पहिले सर्वदलीय बैठक बोलाउनलाई समेत त्यसै रणनीतिको एक पक्षका रूपमा हेर्न सकिन्छ। यिनै कदमले स्वाभाविक रूपमा पनि जनमानसमा प्रचण्डप्रति सकारात्मक भाव देखिएको छ। प्रतिपक्षमा रासोपाले समेत पत्याउन नसकेका प्रचण्ड पछिल्लो समयको केही जनसमर्थनलाई आफ्नो शक्ति मानेर हौसिएका छन्। यही शक्ति देखेर हौसिएका प्रचण्ड आगामी निर्वाचनमा एक्लै चुनाव लड्ने र त्यसको सुरुवात आगामी मङ्सिरमा हुने स्थानीय तह उपनिर्वाचनबाटै गर्ने घोषणासम्म गर्न भ्याइरहेका छन्। हामीलाई प्रतिक्रियावादीहरूले सोचे हामी अलि संख्या घटेको छ, अब सरकारबाट पनि बाहिर गएपछि माओवादी त धेरै नै कमजोर होला भन्ने सोचेका थिए। अहिले तिनीहरूको भन्नुहुन्छ भने एक खालले सातो गएको छ, माओवाद त झन् त्यस्तै भोलि जान्न पो थाले। बाढी पहिरोको समयमा आफ्नो निर्वाचन क्षेत्रमा माओवादीका सांसदहरूले देखाएको सक्रियता साँच्चै लोभलाग्दो छ। तर सरकारले नै घोषणा गरेको राहत वर्षौंसम्म नपाउने देशमा प्रचण्डले राहत दिलाउने भने पनि सम्भव छैन। यद्यपि पीडितलाई सहानुभूति दिनु नै अहिलेका लागि ठूलो कुरा हो, जुन काम सरकारले गर्न सक्नुपर्थ्यो। अहिले प्रचण्डमाथि उठेको सबैभन्दा ठूलो प्रश्न नै के हो भने प्रधानमन्त्री नै भएको भए प्रचण्डले यत्तिको काम गर्न सक्थे? जवाब हो, कदापि सक्दैनथे। किनकि प्रचण्ड प्रधानमन्त्री भएकै समयमा चितवनको सिमलतालमा बस दुर्घटना भएको थियो। जाजरकोट र रुकुम पश्चिममा गत वर्ष गएको भूकम्पमा समेत बिहानै पीडित कहाँ पुगेर सहानुभूति कमाए पनि चिसोका समयमा त्रिपाल समेत नपाएको दुखान्त जीवितै छ जुन बेला माओवादीको सरकार थियो। यो तथ्यलाई प्रचण्ड र माओवादीले नै प्रतिपक्षमा हुँदा मात्र जनताका पक्षमा काम गर्न सकिन्छ भन्ने बोलीले पुष्टि गरिरहेको देखिन्छ। यी नेताको पनि एक चरणसम्म इतिहास राम्रो थियो, जति बेलासम्म यिनीहरूले चाहिँ सङ्घर्ष गरे होइन, तर यी सत्तामा आइसकेपछि यिनीहरूले एक दिन पनि राम्रो गरेको उदाहरण छैन। त्यस कारणले यी तिनवटा नेताप्रतिको फ्रस्ट्रेसन चाहिँ हाम्रो देशको लोकतन्त्र पार्टीभन्दा कैयौँ गुणा ठुलो हो के। त्यसमा कहिलेकाहीँ व्यक्तिले के गरिदिँदो रहेछ भने पार्टीको अधिकार र राज्य सत्ताको अधिकारलाई चाहिँ खोसेर व्यक्तिमा केन्द्रित गर्दो रहेछ। अहिले प्रतिपक्षमा हुँदा जनताको प्रधानमन्त्री भएको भनिरहँदा कथम भोलि सत्तामा पुगे जनताको प्रधानमन्त्री भए कि नेताको वा कसका लागि प्रधानमन्त्री भए भन्ने प्रश्न प्रचण्डमाथि पनि उठ्नेछ। किनभने वास्तविक प्रधानमन्त्री हुँदा जनताको पक्षमा काम गर्न नसकिने सन्देश उनी स्वयंले दिइरहेका छन्, जुन प्रचण्डलाई नै भोलिका दिनमा घाँडो साबित हुन सक्ने जोखिम देखिन्छ। प्रचण्डले आफूलाई संसदमै बाघ जस्तो भएको दावा गरेका थिए। अहिले बिहान जिङ्रिङ भएको बिरालोले ऐनामा हेर्दा बाघ जस्तै देखेको अवस्थामा प्रचण्ड देखिन्छन्। अर्थात् क्षणिक वाहवाही भए पनि काम गर्ने ठाउँमा हुँदा उनले पनि पर्याप्त गर्न नसकेको तथ्यका बीच बाघले कति बेला म्याउ गर्ने हो त्यो भने समयले देखाउनेछ। दशैं मनाउन गाउँ फर्कनेहरूको भिड बढ्दै गएको छ। दशैं सुरु भइसकेको अवस्थामा हालै आएको बाढी पहिरोले मुख्य राजमार्गमा क्षति पुग्दा पनि काठमाडौँ छाड्नेहरूलाई समस्या भएको छ भने गाउँ जान चाहनेहरूलाई भने यसले छेक्न सकेको छैन।
अहिले काठमाडौँको नयाँ बस पार्कमा दसैँ मनाउन जाने गाउँ जानेहरूको भिड लाग्न थालेको छ। देशका धेरै ठाउँमा जाने बसहरू गङ्गोबो स्थित नयाँ बस पार्कबाट छुट्ने गरेका छन्। गाउँ जाने प्रायः बालबच्चासहित छन् भने कोही विदेशबाट दसैँ मनाउन आएका छन्। वर्षमा एकपटक आउने चाड दसैँ परिवारका साथ मनाउने चाहना धेरैलाई छ। असोज 11 र 12 गतेको भारी वर्षासँगै आएको बाढी पहिरोका कारण देशका धेरै सडकमा क्षति पुगेको छ। क्षतिग्रस्त ती सडकहरू मर्मत गरी पूर्ण रूपमा सञ्चालनमा ल्याउने प्रयास भइरहेका छन्। कतिपय वैकल्पिक मार्ग समेत प्रयोगमा ल्याइएको छ। पिपी राजमार्ग बाहेक अन्य सडक सानातिना मर्मत समारपछि सञ्चालनमा आएका छन्। वर्षा रोकिएका कारण पनि यात्रा सहज हुने विश्वासमा गाउँ जाने यात्रुहरूको भिड बढ्दै गएको छ। दसैँको नवमीका दिनसम्म काठमाडौँ छाड्नेको लर्को देखिनेछ। अब बाँकी समाचार। नेपालले विभिन्न समयमा साना ठुला विपदको सामना गर्दै आएको छ। असोज 11 र 12 गते परेको अविरल वर्षाले देशैभर बाढी पहिरो र डुबानले वितण्डा मचायो। देशको यो विषम परिस्थितिमा सरकारले तदारुकताका साथ उद्धार तथा राहतमा प्रभावकारी भूमिका नखेलेको गुनासो चौतर्फी उठिरहेको छ। तर पहिलो पङ्क्तिमा रहेर उद्धारमा खटिएका सुरक्षाकर्मीको भने आम नागरिकले मुक्त कण्ठले प्रशंसा गरेका छन्। कुनै समय संख्या धेरै भयो भनेर संख्या कटौतीको चर्चा चलेको सुरक्षा निकाय नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल हालैको विपदमा नागरिकको सारथी बने। देशले भोग्नु परेका आपत विपदमा प्रभावकारी ढङ्गले फिल्डमा खटिने सुरक्षाकर्मीहरू सेवा सुविधा कम भए पनि ज्यानको बाजी थापेर नागरिकको सुरक्षामा पहिलो पङ्क्तिमा उभिने गरेका छन्। विपदको समयमा देश रोइरहेको अवस्थामा सरकारका उच्च पदस्थहरू भ्रमण र सम्मान थाप्न व्यस्त देखिन्थे। तर सुरक्षा निकायले भने अविरल वर्षाका बीच पनि आफ्नै ज्यान जोखिममा राखेर नागरिकको उद्धार तथा सहयोगमा जुटेर सबैको मन जिते। असोज 11 र 12 गते परेको अविरल वर्षाका कारण बाढी पहिरोको विपदमा परेकाहरूलाई सुरक्षित स्थानमा सार्न तथा उद्धार कार्यमा सुरक्षाकर्मीहरू अहोरात्र खटिए। जोखिममा रहेका करिब 294 जनालाई नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएको थियो। सेनाको हेलिकप्टरले काभ्रेको बाढी प्रभावित क्षेत्र रोसी गाउँपालिका दार्चा र मङ्गलटार लगायतका स्थानबाट उनीहरूलाई उद्धार गरेको थियो। बाढी पहिरोबाट प्रभावित क्षेत्रमा खोज तथा उद्धारका लागि नेपाली सेनाको हेलिकप्टर सिन्धुली र ललितपुरमा समेत परिचालित भएको थियो। त्यस्तै अवरुद्ध बिपी राजमार्ग खुलाउन तथा डोरीको सहायताले अलपत्र यात्रुहरूको उद्धार गरिएको थियो। बाढी पहिरोमा परि हालसम्म 244 जनाको मृत्यु भएको सरकारको तथ्याङ्क छ। अझै 19 जना बेपत्ता छन्। अन्य 179 जना घाइते भएका छन्। गृह मन्त्रालयका अनुसार बाढी पहिरो प्रभावित क्षेत्रबाट 17,174 जनाको उद्धार गरिएको छ। बाढी पहिरो पीडितको विवरण सङ्कलन स्थानीय स्तरबाट भइरहेको र त्यो प्राप्त भएपछि अस्थायी आवासका निम्ति सरकारले प्रदान गर्ने सहायता रकम वितरण हुने गृह मन्त्रालयले जनाएको छ। सरकारले जिल्ला विपद व्यवस्थापन कोष मार्फत प्रति मृतक 2 लाखका दरले निजका परिवारलाई सहायता रकम उपलब्ध गराएको जनाएको छ। हालसम्म त्यस्तो सहायता 160 परिवारले पाइसकेको गृह मन्त्रालयको भनाइ छ। फलाना मान्छे लाभ गराइयो, फलाना मान्छेको घर पूर्ण रूपले क्षति भएको छ भनेर स्थानीय तहले प्रमाणित गरिदिनुपर्छ। त्यो जिल्ला विपद व्यवस्थापन समिति हुँदै प्राधिकरणमा आउँछ र पहिचान भएको हामीले के भरेका छौँ यो निर्णयमा भने स्थानीय तहले पहिचान लाभग्राही पहिचान गरेर पठाएको 3 दिनभित्रमा हामीले चाहिँ त लाभग्राही पहिचान भएको प्राप्त गरेको सिफारिस प्राप्त गरेको 3 दिनभित्रमा हामी अस्थायी आवास बनाउनका लागि पहिलो किस्ता चाहिँ त पठाउँछौँ भनेर हामीले निर्णय गरेका छौँ। बाढी पहिरोले अवरुद्ध बनेका प्रमुख राजमार्गहरू सहज रूपमा सञ्चालन हुन नसक्दा दसैँका लागि घर जाने लाखौँ यात्रुले शास्ति बिहोर्नु परिरहेको छ। यस्तो अवस्थामा पनि यात्रुको सहजताका लागि सुरक्षा निकायले अवरुद्ध सडक खुलाउन खेलेको भूमिका सराहनीय छ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीको सक्रियतामा क्षतिग्रस्त सडक मार्गहरू आंशिक तथा पूर्ण रूपमा सञ्चालन भएका छन्। सुरक्षाकर्मीको सक्रियताले नै दसैँका लागि आफ्नो घर हिँडेका यात्रुले केही रूपमा भए पनि राहत महसुस गरेका छन्। त्यसो त यतिले मात्र
पुग्ने अवस्था छैन। सरकार र सम्बन्धित निकायको समेत उत्तिकै साथ सहयोगको पाटो पनि उत्तिकै महत्त्वपूर्ण छ। सेनाको सक्रियतामा कतिपय स्थानमा भत्किएका पुलहरू, बेलिब्रिज जडानको काम धमाधम भइरहेका छन्। देश र जनताको सुरक्षाका लागि खटिएका सेना र प्रहरीका जवानहरू दिनरात चाडपर्व नभने विपदका बेला नागरिकको सहजतामा काम गरिरहेका छन्। उद्धारकै सिलसिलामा नेपाली सेनाका एक अधिकृत सहित 3 जनाको निधन भएको छ। प्रमुख सेनानी मिलन केसीको सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका 4 पहिरोले पुरिएकाको उद्धारका क्रममा निधन भएको थियो। त्यसै गरी अमलदार नरेन्द्र बहादुर पाल र प्युठ शङ्कर चन्दको दोलखा बिगु गाउँपालिका 1 लामा बगर स्थित माथिल्लो तामाकोशी जलविद्युत आयोजनामा सुरक्षार्थ तैनाथ रहेको अवस्थामा ज्यान गएको थियो। त्यस्तै वतन नखुलेका एकजना भूपू हवलदारको समेत बाढी पहिरोमा परि निधन भएको छ। केहीले आफ्नै ज्यान गुमाए भने केहीले आफ्ना परिवार समेत गुमाएको पीडा छ। नागरिकको सेवामा अहोरात्र खटिने सुरक्षाकर्मीको मुक्त कण्ठले प्रशंसा गर्न कन्जुस्याई गर्नु हुँदैन। देश र नागरिकको सुरक्षाका लागि ज्यानको बाजी लगाउने सुरक्षाकर्मीप्रति हाम्रो पनि सलाम। यो हो टेलिभिजनका लागि ध्रुवजङ थापाको रिपोर्ट। काठमाडौँबाट भोजपुर जाँदै गरेको यात्रुवाहक बस सिन्धुलीमा दुर्घटना हुँदा घटनास्थलमै 2 मृत्यु भएको छ। मदन भण्डारी राजमार्ग अन्तर्गत सिन्धुलीको हरिहरपुर गढी गाउँपालिका 5 महेन्द्र झाडी स्थित भलखाडामा बस दुर्घटना भएको हो। बागमती प्रदेश 01006-6-7-8-5 नम्बरको बस दिउँसो करिब 3 दुर्घटना भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक गोविन्द राज काफ्लेले जानकारी दिनुभयो। बसमा करिब 25 यात्रु रहेको प्रहरीले जनाएको छ। घाइतेहरूलाई जिल्ला अस्पताल कपिलाकोट र स्थानीय अस्पतालमा पुर्याइएको छ। दुर्घटनाबारे थप विवरण आउन भने बाँकी छ। राष्ट्रिय सूचना आयोगले सबै स्थानीय तहहरूलाई अनिवार्य रूपमा सूचना अधिकारी तोक्न निर्देशन दिएको छ। स्थानीय तहबाट जारी हुनुपर्ने सूचना प्रकाशनको अवस्था न्युज रहेको पाइएको उल्लेख गर्दै अनिवार्य रूपमा सूचना अधिकारी तोक्न निर्देशन दिएको हो। आयोगले आज संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत पठाएको निर्देशनमा सार्वजनिक निकायमा भएका सूचनामा सहज पहुँच पुर्याउनका लागि अधिकारी तोक्न निर्देशन दिएको छ। नागरिकलाई संविधानले दिएको सूचनाको हक कार्यान्वयनका लागि प्रत्येक स्थानीय तहलाई सूचनाको हक सम्बन्धी बजेट तथा कार्यक्रम अनिवार्य रूपमा प्रत्येक वर्ष राख्न पनि आयोगले निर्देशन दिएको छ। त्यसरी तोकिने सूचना अधिकारीलाई सार्वजनिक निकायमा प्राप्त हुने वैदेशिक भ्रमण, तालिम, पुरस्कार जस्ता विषयमा प्राथमिकतामा राख्न पनि आयोगले स्थानीय तहहरूलाई भनेको छ। स्रोत नखुलेको 19 लाख रुपैयाँसहित 2 प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा दोलखाको बेगु गाउँपालिका 4 स्थायी घर भई कलङ्की बस्ने 35 सावित्री ओली र सोही ठाउँ घर भई न्यू रोड बस्ने 25 सुरेश ओली छन्। उनीहरूलाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले न्यू रोडबाट आज पक्राउ गरेको हो। सावित्रीबाट 15 लाख र सुरेशबाट 4 करिब 19 रुपियाँ स्रोत नखुलेको रकम प्रहरीले बरामद गरेको छ। उनीहरू न्यू रोड स्थित भारतीय नागरिकको अफिसमा काम गर्दै आएको प्रहरीले जनाएको छ। अब पालो आर्थिक समाचारको। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले राजस्वको लक्ष्य पुरा नभए कोही पनि सुरक्षित नहुने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सरकारले लिएको राजस्वको लक्ष्य पुरा गर्न नसके मन्त्री सचिव विभागका महानिर्देशक उपमहानिर्देशक र कार्यालय प्रमुखहरू कोही पनि सुरक्षित नहुने बताउनु भयो। अर्थमन्त्री पौडेलले राजस्वको लक्ष्य जसरी पनि पुरा गर्न मातहतका निकायहरूलाई निर्देशन पनि दिनुभयो। उहाँले लक्ष्य पुरा गर्नका लागि करदाताहरूसँग मैत्रीपूर्ण व्यवहार गर्न सक्नुपर्ने उल्लेख गर्नुभयो। त्रास, आतंक, भय सिर्जना गर्ने कामबाट कर प्रशासन सम्पूर्ण रूपमा अलग हुनुपर्ने अर्थमन्त्री पौडेलको जोड थियो। उहाँले अधिकांश कर कार्यालयहरूमा सेवाग्राहीहरूलाई गर्ने व्यवहारमा सुधार भएको र अझै केहीमा हुन नसकेको भन्दै करदाता मैत्री व्यवहार गर्न निर्देशन दिनुभयो। देखि हामी करदाताहरूसँग मैत्रीपूर्ण व्यवहार गर्न चाहिँ हामीले सक्नुपर्छ। त्रास, आतङ्क, भय सृजना गर्ने, भय दोहन गर्ने त्यो तरिकाबाट आजको कर प्रशासन सम्पूर्ण रूपमा अलग हुनुपर्छ। र के बुझ्नुपर्छ भने यदि हामीले
भय दोहन गर्न खोज्छौँ, त्रास सृजना गर्न खोज्छौँ भने एउटा यस्तो बिन्दु आउँछ जति बेला मान्छेले प्रतिवाद गर्छ। प्रतिवादमा उत्रियो भनेदेखि त्यसपछि चाहिँ काम तमाम हुन्छ। उप प्रधानमन्त्री पौडेलले आफूले गर्ने कामलाई लगनशील भएर गर्न कर्मचारीलाई आग्रह गर्नुभयो। सेयर बजार परिसूचक नेप्से आज 37.13 अङ्क बढेको छ। यो वृद्धिसँगै नेप्से 2690 अङ्कमा कायम भएको छ। कारोबार भइरहँदा पटक पटक नेप्से 2700 माथि पुगे पनि अन्तिममा अडिन सकेन। बजार बढ्दा कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन हिजो 6.13 अर्ब कारोबार भएकोमा आज 7.09 अर्ब कारोबार भएको छ। 176 कम्पनीको मूल्य बढ्दा 66 घट्यो भने 2 स्थिर रह्यो। अघिल्लो दिनसम्म उच्च वृद्धि देखिएको फाइनान्स सेक्टर यस दिनमा 0.71% घट्यो। त्यस्तै उत्पादन समूह पनि 1.29% घट्यो। यी दुई बाहेक सबै सेक्टर बढे। आज बैङ्किङ, विकास बैङ्क, होटल तथा पर्यटन, हाइड्रो पावर, लगानी, जीवन बिमा, माइक्रो फाइनेन्स, निर्जीवन बिमा व्यापार समूह बढे। इस्टर्न हाइड्रो पावरको मूल्य 10% घट्यो। त्यस्तै विन नेपाल लघुवित्तको 6.1, जनउत्थान सामुदायिक लघुवित्तको 4, पोखरा फाइनेन्सको 3.7% मूल्य घट्यो। कारोबार रकमका आधारमा चन्द्रगिरी हिल्स, इन्फ्रास्ट्रक्चर, हिमालयन रिइन्सुरेन्स, नेपाल फाइनान्स र गुडविल फाइनान्स क्रमशः अगाडि रहेका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ अब पालो अन्तर्राष्ट्रिय समाचारको। इजरायलमाथि हमासले गत वर्षको अक्टोबर 7 गरेको आक्रमणपछि जारी युद्ध 1 पुरा भएको छ। इजरायल हमास बीचको युद्धमा अहिले लेबनान हुँदै इरान समेत मिसिएको छ। जारी युद्ध विरामका लागि विभिन्न देशहरूले प्रयास गरे पनि अझै रोकिन सकेको छैन। हमासले अक्टोबर 7 इजरायलमा गरेको आक्रमणको 1 पुग्दा अमेरिकी राष्ट्रपति जो बाइडेनले यस वर्षको द्वन्द्वमा धेरै सर्वसाधारणले ज्यादै धेरै पीडा भोग्नु परेको प्रतिक्रिया दिएका छन्। उनले इजरायल, हमास र हिजबुल्लाहले नयाँ आक्रमण सुरु गरेपछि गाजामा युद्धविराम सम्झौता हासिल गर्नका लागि काम नगर्ने बताएका छन्। हमासले इजरायलमाथि गरेको आक्रमणलाई इजरायल र विश्वभरका मानिसहरूले सम्झिएका छन्। गत वर्षको अक्टोबर 7 हमासले गरेको आक्रमणमा इजरायलमा करिब 1200 मानिस मारिएका थिए। 251 हमासले बन्धक बनाएको थियो। यसैबीच लेबनानको सीमामा लडाइँ लड्ने क्रममा 1 इजरायली सैनिकको मृत्यु भएको छ। त्यसक्रममा 2 सैनिक घाइते भएका छन्। इरान समर्थित हिजबुल्लाह समूह विरुद्ध आज पनि इजरायली सेनाले स्थल युद्ध लडिरहेको छ। साथै गाजा स्थित हमास समूहको अखडाहरूमा पनि इजरायली सेनाले आक्रमण जारी राखेको छ। युद्धको 1 पुगेको हमासले सन् 2023 अक्टोबर 7 इजरायलमाथि आक्रमण गरेपछि युद्ध अझै रोकिने छाटकाट छैन। यस युद्धमा गाजामा मात्रै 42,000 धेरैले ज्यान गुमाइसकेका छन्। एक रिपोर्ट। इजरायल र हमास युद्धको 1 पुरा भएको छ। 1 लगातार आक्रमणबाट पीडित गाजामा इजरायली सेनाले थप कडाई गरेको छ। त्यति मात्रै होइन, इजरायली सेनाले गाजा वरिपरि तैनात बढाएको छ। ठिक 1 पहिले अक्टोबर 7, 2023 हमासको आक्रमणमा 1200 इजरायली मारिएका थिए। त्यति मात्र नभई हमासले 251 बन्धक नै बनाएर लगेको थियो। तीमध्ये अझै 97 हमासको नियन्त्रणमै छन्, जसमध्येको एक नेपालका विपिन जोशीको अवस्था अझै पनि अज्ञात छ। त्यसको प्रतिक्रियामा इजरायलले गाजा क्षेत्रमा सुरु गरेको हवाई आक्रमण अझैसम्म जारी छ। 1 लामो युद्धका क्रममा गाजामा मात्रै कम्तीमा 42,511 जनाको ज्यान गइसकेको छ, जसमा 16,500 बालबालिका छन्। इजरायली आक्रमणमा 96,794 जना घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। 10,000 बढी सम्पर्क विहीन छन्। गाजामा हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयको अनुसार कम्तीमा 23,00,000 प्यालेस्टिनी युद्धका कारण विस्थापित भएका छन्। यता संयुक्त राष्ट्र संघले भने विस्थापितको संख्या 19,00,000 रहेको जनाएको छ। गाजा क्षेत्रका कम्तीमा 50% घर, 80% व्यापारिक भवन,
85% विद्यालय 65% सडक सञ्जाल र 17 36 अस्पताल ध्वस्त भएका छन्। यो तथ्याङ्क हेर्दा एक वर्षको अवधिमा गाजामा हरेक घण्टामा 6 बालबालिका सहित 15 जनाले ज्यान गुमाएको देखिएको छ। संयुक्त राष्ट्र संघले पटक पटक युद्ध विराम गर्नुपर्ने माग गर्दै आएको छ, तर यसको प्रतिक्रियामा इजरायलले राष्ट्र संघका महासचिव एन्टोनी गुटेरेसलाई नै आफ्नो देश प्रवेशमा रोक लगाएको थियो। महासचिव गुटेरेस इजरायल विरोधी भएको र उनले आतंकवादी बलात्कारी र हत्यारालाई समर्थन गरेको बताउँदै गुटेरेसलाई आफ्नो देशमा प्रतिबन्ध लगाएका थिए। केही दिन अघि मात्रै अमेरिका, अस्ट्रेलिया, क्यानाडा, युरोपेली संघ, फ्रान्स, जर्मनी, इटाली, जापान, साउदी अरब, संयुक्त अरब इमिरेट्स, बेलायत र कतारले संयुक्त विज्ञप्ति जारी गर्दै गाजामा 21 दिन युद्ध विरामका लागि आग्रह गरेका थिए। तर त्यसको प्रतिक्रियामा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले लेबनान पूर्व शक्तिका साथ आक्रमण जारी राख्न सेनालाई निर्देशन दिएका थिए। यता अमेरिकी राष्ट्रपति जो बाइडेन र फ्रान्सका राष्ट्रपति इमान्युएल म्याक्रोले युद्धग्रस्त क्षेत्रका सर्वसाधारणलाई घर फर्काउन र सुरक्षा सुनिश्चित प्रदान गर्न युद्ध विराम गर्नुपर्ने बताएका थिए, तर नेतन्याहुले उनीहरूको आग्रह अस्वीकार गरिदिए। यस युद्धमा हालसम्म हजारौं निर्दोषले ज्यान गुमाएका छन्। अहिले पूरै विश्वको नजर युद्ध कहिले अन्त्य हुन्छ भन्नेमा केन्द्रित छ, तर युद्ध रोकिनेमा आशंका कायम रहेकाले स्थिति भयावह र अझै ठूलो क्षतिको सामना गर्नुपर्ने अवस्था हुने सम्भावना बलियो देखिन्छ। अब पालो खेलकुद समाचारको। राष्ट्रिय खेलाडी कल्याणकारिणी कोषले 2 कराते खेलाडीलाई स्वास्थ्य उपचारका लागि आर्थिक सहयोग उपलब्ध गराएको छ। सिद्दिकी ताज बबरलाई 1,50,000 तथा विपिन राज सिंह दर्जीलाई 75,000 रुपियाँ प्रदान गरिएको हो। सिद्दिकी सडक दुर्घटनामा परि घाइते भएका थिए। विपिनको मिर्गौलामा समस्या छ। कोषका अध्यक्ष समेत रहेका राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले खेलाडीलाई उक्त रकम बराबरको चेक हस्तान्तरण गरेका हुन्। फुटबल मिसन टुगेदरको आयोजनामा 2 भेन्ट्रान्स कप फुटबल प्रतियोगिता हुने भएको छ। 40 वर्ष माथिका फुटबलरहरूको सहभागिता रहने प्रतियोगिता 3 गतेदेखि 11 गतिसम्म मध्यपुर फुटबल मैदानमा हुनेछ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको प्राविधिक सहयोग रहने प्रतियोगितामा 21 टोलीको सहभागिता रहने आज आयोजित पत्रकार सम्मेलनमा जानकारी दिइयो। प्रतियोगिताको आयोजनाका लागि 31 लाख नगदको अनुमान गरिएको छ। प्रतियोगिताको मुख्य प्रायोजकका रूपमा रहेको नागार्जुन नगरपालिकाले 15 लाख रुपियाँ उपलब्ध गराउने जनाएको छ। काठमाडौँ उपत्यकाका टोली दर्ता गर्न 20,000 रुपियाँ र उपत्यका बाहिरका टोली दर्ताका लागि 5,000 रुपियाँ तोकिएको आयोजकले जनाएको छ। प्रतियोगिताको विजेताले 8 लाख र दोस्रो हुने टोलीले 5 लाख रुपियाँ प्राप्त गर्नेछन्। व्यक्तिगत विधाको उत्कृष्ट खेलाडीलाई पुरस्कृत गरिने बताइएको छ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार फेरि एकपटक। राष्ट्रपति र प्रधानमन्त्री बीच भेटवार्ता, राष्ट्रसङ्घको महासभामा सहभागिताबारे ओलीको रिपोर्टिङ, बङ्गलादेश हुँदै अन्य देशमा बिजुली निर्यातका लागि काम गर्न ऊर्जा अधिकारीलाई निर्देशन। ओली सरकारको बढ्दो दबदबावले छाया कङ्ग्रेस, सभापति देउवालाई प्रधानमन्त्री बन्ने पालो मात्रै पर्खन नहुने नेताहरूको सुझाव, हौसिएको विपक्षीले सक्रियता बढाउने। दशैंमा गाउँ जानेहरूको संख्या बढ्दै बाढी पहिरोले पनि छेकेर नेपाल एयरलाइन्सको न्यारो बढी जहाजले फुलपातीका दिन काठमाडौँ भएर हवा उडान गर्ने। इजरायल हमास युद्धको वर्ष दिन पुरा, युद्धका कारण धेरै नागरिकले पीडा भोग्नु परेको अमेरिकी राष्ट्रपति बाइडेनको भनाई, लेबनान सँगको सीमामा इजरायली सेनाको मृत्यु। र घाइते तथा मृगौला पीडित कराटेका 2 खेलाडीलाई कल्याणकारिणी कोषद्वारा आर्थिक सहयोग, आगामी 3 कार्तिकदेखि 2 भेट्रान्स कप फुटबल प्रतियोगिता हुने। हवस् त, यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम। यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।